Hello and namaste. म प्रताप शर्मा वेलकम ब्याक टु माई युट्युब च्यानल। आजको भिडियोमा हामीले इट्याब्समा सिलिन्ड्रिकल ग्रिड सिस्टम कसरी एसाइन गर्ने र सिलिन्ड्रिकल स्ल्याब कसरी मोडल गर्ने भन्ने कुरा हामीले सिक्न गइरहेका छौँ। सबभन्दा पहिला हामीले बुझ्नुपर्ने भन्ने कुरो सिलिन्ड्रिकल ग्रिड सिस्टममा दुईटा हाम्रो कार्टेसियनमा एक्स वाइ जेड हुन्थ्यो भने यसमा जेड डाइरेक्सन भनेको हाइट भयो, त्यस्तै एउटा चाहिँ आर डाइरेक्सन हुन्छ रेडियल डाइरेक्सन, त्यसमा एउटा ग्रिड सिस्टम हुन्छ, त्यस्तै अर्को टेन्जेन्सियल डाइरेक्सनमा हुन्छ भनेको यहाँनिर 1 2 3 4 गरेर 8वटा चाहिँ यो जुन ग्रिडहरू देखिएको छ सर्कुलर फर्ममा यो चाहिँ टेन्जेन्सियल डाइरेक्सनको ग्रिड भयो भने यो बाहिरपट्टि देखिएको यो सर्कल चाहिँ रेडियल डाइरेक्सन भयो। अब यो कतिवटा राख्ने कसरी राख्ने भन्ने कुरा हामीले इजिली क्याल्कुलेट गर्न सक्छौँ। जस्तै यहाँ हेर्न सकिन्छ यहाँ टोटल 8वटा ग्रिड छ सर्कुलर फर्ममा र यो दुईटा लाइनको बीचको एंगल भनेको 45 डिग्री छ। यो कतिवटा आउँछ भनेर यसरी हामीले अटोक्याड मोडलबाट हेर्न सक्छौँ अथवा क्याल्कुलेट गर्न पनि सक्छौँ। जस्तै यदि हाम्रो टोटल सर्कलको एंगल भनेको 360 डिग्री हुन्छ, यसलाई मैले यदि 30 डिग्रीको अथवा 45 डिग्रीको एंगलहरुमा डिभाइड गर्यो भने बाइ 45 अनि इन्टर गरौँ टोटल 8वटा एंगलहरु बनिरहेको हुन्छ। तर हाम्रो टोटल ग्रिड 8वटा हुँदा यहाँबाट यहाँसम्म मात्र आइपुग्छ। यो 1 बाट स्टार्ट भएर 8 सम्म मात्र आइपुग्छ अनि यो पार्टलाई नि कभर गर्नलाई टोटल 8 + 1 भनेको हामीले एसाइन गर्नुपर्ने ग्रिड भनेको यो +1 हुन्छ। 9वटा ग्रिडहरु दिनुपर्यो टेन्जेन्सियल डाइरेक्सनमा। रेडियल डाइरेक्सनमा तपाईको कतिवटा सर्कलमा चाहिँ यसरी कोलमहरु आइरहेको छ भन्ने कुरामा डिपेन्ड हुन्छ। यदि यहाँ भन्दा भित्र पनि अर्को कुनै सर्कल छ र त्यहाँ कोलमहरु आइरहेको छ भने त्यही अनुसार नम्बर अफ रेडियल ग्रिडहरु हामीले एसाइन गर्न सक्छौं। अब जाउँ इट्याब्समा, यहाँ जाउँ न्यू मोडलमा जाउँ। अब यो एसाइन गर्नुपर्ने चीजहरु डिफाइन गर्नुपर्ने चीजहरुको बारेमा अहिले मैले त्यति डिस्कस गरिन। यसको बारेमा तपाईहरुले सिक्न चाहनुहुन्छ भने मेरो अर्को भिडियो छ मोडलिङ अफ आरसीसी फ्रेम स्ट्रक्चर, जसको डिस्क्रिप्सन मैले लिंकमा पनि दिएको छु र माथि आई बटनमा पनि यो डिस्प्ले भइरहेको छ, त्यहाँ गएर सिक्न सक्नुहुनेछ। त्यस्तै मैले यहाँ सबै आईएस राखे किनकि आईएस कोड नै जनरल युज गरिन्छ। मैले यसलाई सिम्पली अहिले ओके गरे। नम्बर अफ स्टोरी मैले 3 राखे, हाइट 12 फिट राखे, के गरे। यति गरिसकेपछि हाम्रो यो इन्टरफेस ओपन हुन्छ। यहाँ डिफाइन गर्नुपर्ने चीजहरु म क्विकली डिफाइन गरिहाल्छु। यति भइसकेपछि हामीले यहाँ देख्न सक्छौं यहाँ रेक्टेंगुलर ग्रिड सिस्टम छ। यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। राइट क्लिक गर्नु छ इन्टरफेसमा, एड मोडिफाई ग्रिड सिस्टममा क्लिक गरौँ। त्यसपछि यहाँनिर एड न्यू ग्रिड सिस्टममा क्लिक गरौँ। अब यहाँ कार्टेसियनलाई मैले सिलिन्ड्रिकल बनाएँ। आर भनेको रेडियल डाइरेक्सनमा अवे फ्रम सेन्टर भनेको छ, टी डाइरेक्सनमा क्लकवाइज भनेको छ, माथिको चलाउनु पर्दैन। अब नम्बर अफ ग्रिड लाइन आर डाइरेक्सन, रेडियल डाइरेक्सनमा अहिले मेरो एउटा मात्र ग्रिड छ, यहाँ यो सेन्टरमा एउटा, यहाँ दुईटा भनेपछि मैले रेडियल डाइरेक्सनमा जम्मा दुईटा गर्दै यहाँ। त्यस्तै नम्बर अफ लाइन्स इन टी डाइरेक्सन छ, टी डाइरेक्सन भनेको यो डाइरेक्सनमा भयो। यसमा टोटल यहाँ 8वटा ग्रिड सिस्टम छ, ग्रिडहरु छ। अब यसलाई हामीले भने जस्तै यदि यहाँ 8वटा छ भने 360 डिवाइडेड बाइ त्यो बीचको एंगल भनेको 45 डिग्री। एंगल कति राख्ने भन्ने कुरामा डिपेन्डेन्ट हुन्छ। मैले 45 डिग्रीको एंगलमा टेन्जेन्सियल ग्रिडहरु राखे भने मैले टोटल सर्कलको 360 लाई 45 ले डिवाइड गर्दा 8 आउँछ प्लस एउटा ग्रिड सिस्टम हामीले एड गर्नुपर्ने हुन्छ। अनि मैले 45 नै राखेको छु, त्यही भएर यहाँनिर गएर मैले टोटल टी डाइरेक्सनमा 9 गर्दै। अनि यो आर स्पेसिङ अफ ग्रिड भनेको जस्तै यो रेडियल डाइरेक्सनमा एउटा ग्रिड भयो, मैले हेर्न सक्छौं यहाँबाट यहाँसम्म एउटा ग्रिड भयो, त्यसपछि यहाँबाट यहाँसम्म अर्को ग्रिड। यो दुईटा ग्रिडको बीचको स्पेसिङ कति त, यो सेन्टरबाट यहाँसम्म कति, यहाँबाट यतासम्मको कति भन्ने कुरा चाहिँ यसले सोधेको हो। मैले अहिले त राखिन। इट्याब्समा जाउँ। मैले अहिले यसलाई सिम्पली 2.5 मिटर राख्दै। अनि ग्रिड बीचको एंगल टी डाइरेक्सन भएको ग्रिड बीचको एंगल हाम्रो अहिले यहाँ 45 डिग्री छ भनेपछि यसलाई मैले
45 राख्दै ओके गरौँ। यो G1 लाई चाहिँ मैले डिलिट गर्दै ओके गरौँ। यो भइसकेपछि हाम्रो सिलिन्ड्रिकल ग्रिड सिस्टम यहाँ देख्न सकिन्छ। यो बबलहरु एकदमै ठुलो आइराखेको छ। यहाँ देख्न सकिन्छ टोटल हाम्रो यहाँ 1 बाट सुरु भयो 1 2 3 4 5 6 7 8 र 9 चाहिँ AR एन्ड भयो। भनेपछि यसरी हामीले सिलिन्ड्रिकल ग्रिड सिस्टम हामीले यहाँनिर कोलमहरु एसाइन गरौँ। क्विक ड्र कोलम अप्सनबाट 14 को अहिले मैले डिफाइन गरेको छु। तपाईले रिक्वायरमेन्ट अनुसार गर्न सक्नुहुन्छ। यहाँनिर मैले यसरी सिलेक्ट गर्दै अहिले मेरो z = 3 मा आएर बसेको रहेछ। म यसलाई z = स्टोरी 1 मा लगे र यसरी एसाइन गर्दै 3D मा नि हेर्न सकिन्छ। यसरी कोलमहरु एसाइन भइसकेको छ। अब मलाई बीमहरु दिनु पर्यो भने यहाँनिर गएर मैले मानौं 9-14 को बीम दिन्छु। कहाँ कुन ठाउँमा बीम दिनु पर्ने हो तपाईहरुले यसरी बीम पनि यहाँ दिन सक्नुहुन्छ रिक्वायरमेन्ट अनुसार। अहिले यतातिर नजाउँ। अहिले सिम्पली हामी चाहिँ अब सर्कुलर स्ल्याब कसरी डिजाइन गर्ने मोडल गर्ने भन्ने कुरातिर जाउँ। सुरुमा हाम्रो स्ल्याब कहाँ गएर एन्ड भएको छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। जस्तै यदि यो स्ल्याब यो सेन्ट्रल पोइन्टमा पिलरको सेन्टरमा छ भने यहाँनिरबाट एउटा सर्कल क्रिएट गर्नुपर्ने हुन्छ। यदि यो यसको पेरिफेरीमा गएर चाहिँ कोलमको पेरिफेरीबाट चाहिँ सर्कल छ भने यसको वरिपरि एउटा पेरिमिटर हामीले चाहिँ डेभलप गर्नुपर्ने हुन्छ। तर यदि यहाँ क्यान्टिलिभर पोर्सन केही निस्केको छ मानौं 1 फिट 8 फिट भने त्यहाँनिर हामीले अफसेट दिएर गर्नुपर्ने हुन्छ। त्यसको लागि मानौं अथवा 600 mm छ भने मैले यहाँ जान्छु यो फ्रेमलाई नन सेलेक्ट गर्छु र यहाँ अफसेटमा यो यहाँ मिटर जस्तो देख्यो भने यो mm हो। मैले 600 mm क्लिक गर्छु र मैले यहाँबाट यसरी एउटा अफसेट दिएर यहाँ एउटा नल लाइन मैले क्रिएट गरिसकेको छु। नल लाइन अब मलाई पेरिफेरी चाहियो। मेरो जुन सर्कुलर स्ल्याबको पेरिफेरी छ अथवा पेरिमिटर छ त्यसलाई मैले क्रिएट गर्नुपर्ने हुन्छ। यो जोइन्ट सेलेक्ट गर्छु। जोइन्ट सेलेक्ट गरेपछि एडिटमा जाउँ, एक्सट्रुडमा जाउँ, जोइन्ट टु फ्रेममा जाउँ। हामीलाई अहिले लिनियर हैन रेडियल एक्सट्रुसन चाहिएको हो। त्यही भएर मैले यहाँ क्लिक गरेँ। पिक एनी पोइन्ट अन मोडल भनेको छ। भनेको कुन पोइन्टको अराउन्डमा चाहिँ हामीले पेरिमिटर क्रिएट गर्ने भनेको हो। त्यो भनेको मलाई यो सर्कलको सेन्टर पोइन्ट भनेको छ। मैले यहाँनिर गएर सेन्टरमा क्लिक गरेँ। एंगल भनेको छ। एंगल भनेको दुईटा जोइन्टको बीचमा कति डिग्रीको एंगल राख्ने त भन्ने कुरा हुन्छ। मैले मानौं यहाँ 2 राखेँ अथवा 3 राखेँ। कतिवटा नम्बर अफ एंगलमा यसलाई डिवाइड गर्ने त अथवा चाहिँ पेरिमिटर बनाउने त भन्ने कुरा हुन्छ। यो भनेको टोटल 360 डिग्री छ अपन 3 डिग्री भनेको टोटल 120 वटा पार्टमा यो पेरिमिटर क्रिएट हुन्छ। यसलाई एप्लाई गरौँ। यो गरिसकेपछि यसरी हाम्रो सर्कल यहाँनिर नल लाइनको सर्कल क्रिएट भइसकेको छ। यहाँनिर हामीलाई सर्कुलर स्ल्याब बनाउनु पर्ने हुन्छ। त्यसको लागि मैले यो भित्रको जुन बीम कोलमहरु छ यिनीहरु सबैलाई म हाइड गर्दिन्छु। सेलेक्टमा जान्छु, प्रोपर्टिजमा, फ्रेम सेक्सनमा यसलाई सेलेक्ट गरेँ, लाइन सेलेक्ट गरेँ, क्लोज गरेँ, राइट क्लिक गरेँ, हाइड सिलेक्टेड अब्जेक्ट गरिसकेपछि हाम्रो कोलमहरु यहाँनिर देखिएको छैन। अब मैले यहाँनिर यो अप्सन लिएर हाम्रो स्ल्याब 1 यसरी म यहाँ ड्र गर्छु। फाइललाई सेभ गरौँ। फाइल यति भइसकेपछि अब मलाई यहाँ यो जुन यो पेरिमिटर छ यो भन्दा बाहिरको स्ल्याब मलाई चाहिएको छैन। त्यही भएर मैले यो स्ल्याबलाई सिलेक्ट गरेँ,
यो नल लाइनहरूलाई सिलेक्ट गरेँ र हामी एडिटमा जाउँ, एडिट सेलमा जाउँ अनि डिभाइड सेलमा जाउँ अनि यो सुरुको अप्सन कुकिज कट फ्लोर अब्जेक्ट एट सेलेक्टेड फ्रेम अब्जेक्ट भन्ने छ, यसमा गएर मैले एप्लाई गरेँ र ओके गरेँ। देख्न सकिन्छ हाम्रो स्ल्याब यसरी टुक्रिसकेको छ। अब मैले भित्रको स्ल्याबलाई सिलेक्ट गर्छु र यसलाई हाइड गरिदिन्छु। राइट क्लिक गरेँ, हाइड सेलेक्टेड अब्जेक्ट गरेँ। त्यस्तै सेलेक्टमा गएँ, प्रोपर्टिजमा गएँ, फ्रेम सेक्सनमा गएँ, नोनलाई पनि सिलेक्ट गरेँ र हाइड सेलेक्टेड अब्जेक्ट गरेँ। यति भइसकेपछि हाम्रो जुन बाहिरी स्ल्याब छ मैले यसलाई सिलेक्ट गर्छु र यसलाई सिम्पली डिलिट गर्न सकिन्छ। यसरी सिलेक्ट गरेँ र यसलाई डिलिट गरेँ। अब यता देख्न सक्नुहुन्छ हाम्रो सर्कुलर स्ल्याब क्रिएट भइसकेको छ। मैले राइट क्लिक गरेर सो अल अब्जेक्ट्स गरिसकेपछि हामीले हाम्रो यो सर्कुलर ग्रिड सिस्टममा यो सर्कुलर स्ल्याब राखिसकेका छौँ। यसलाई फर्दर अरू तलामा अथवा स्टोरीमा लैजानु छ भने सिम्पली सेलेक्ट गर्नुहोस्, कन्ट्रोल आर गर्नुहोस्, स्टोरी 3 र 2 मा लैजानु छ भने एप्लाई गर्नुहोस्। एक्सट्रुडेड भ्यूमा पनि हेर्न सक्छौँ। यसरी हाम्रो सर्कुलर स्ल्याब क्रिएट भइसकेको छ। यो मेथडबाट हामीले भ्यू टावरहरू लगायत हाम्रो एलिभेटेड वाटर ट्याङ्कहरू डिजाइन गर्दाखेरि युज गर्न सकिन्छ। थ्याङ्क यू भेरी मच। यदि मेरो भिडियोहरू इन्फर्मेटिभ लाग्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, प्लस कमेन्ट सेक्सनमा गएर केही क्वेसनहरू छन् भने कमेन्ट गरिदिनु होला। आई विल ट्राई टु एन्सर as far as possible and see you in next video.